अकारण करुणा वरुणालया भक्तवांसा कल्पतरो कृपा सिंधु नंदन नंदन श्याम सुंदर भक्त वत्सल दीनदयाल। उन्हें प्रभु परमात्मा का चरण में सतत सतत कोटि नमन करते आज हमें श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ उन्हें प्रभु परमात्मा बांके बिहारी को प्रत्यक्ष वांग्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जसका चरण में अपनी सतत कोटि नमन करते सातवां भूदेव विप्रदेव यहाँ उपस्थित संपूर्ण ममतामयी मातागण भावमय पितागण साथमा श्रीमद् भागवत कथालाई श्रवण गरेर आफ्नो जीवनलाई चरितार्थ बनाउन पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री राधेको हार्दिक अभिनन्दन गर्दै आज हामी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको तृतीय दिवसको अत्यन्तै शुभ बिहानीको मंगलमय सत्रमा उपस्थित भइसकेका छौं। श्रीमद् भागवत कथा श्रवण गर्न र गराउनका निम्ति हामीले सप्तम स्कन्धमा रहेर गत दिनका प्रसंगमा विभिन्न कथाहरू श्रवण गरेका थियौं, जहाँ राजा परीक्षितले प्रश्न गर्नुभएको थियो भगवान सुकदेवसँग भगवानलाई समदर्शिता किन भनिन्छ भन्ने प्रसंगमा सुकदेव स्वामीले जुन युधिष्ठिर महाराजले नारदजीलाई जुन सोध्नु भएको थियो प्रश्न जुन जिज्ञासा राख्नु भएको थियो त्यो जिज्ञासाको बारेमा श्रवण गराएर अन्तिममा गर्दै गर्दै हिरण्यकशिपुको भगवान जब भगवानले वराह अवतार लिएर जब वध गरिदिनु भयो भाइको हिरण्याक्षको वध गरिदिसके पछाडि आफ्ना माताहरूलाई सम्झाए, उसले साथमा पुत्र वधुलाई पनि सम्झाए। हेर यो त संसार यस्तै हो, विभिन्न कुरामा सम्झाएर अन्तिममा आफ्नो भित्रजितको ईर्ष्याले जलेको छ, गएर अत्यन्तै घोर दारुण तपस्या गरे सम्मका कथाहरू हामीले श्रवण गरेर कथालाई विश्राम दिएका थियौं। जब अत्यन्तै घनघोर तपस्या गरौं गएर मन्दराचल पर्वतमा अब त यति तपस्या गरौं हिरण्याक्षले तपस्या गर्ने क्रममा आज त्यो आकाशबाट ती सम्पूर्ण ताराहरू गिर्न पुगे। आकाशबाट आज ताराहरू गिरे, पृथ्वी आज स्वयं काप्न थालिन्, समुद्रमा जरभाट आउन थालो। सम्पूर्ण देवताहरू आज अत्यन्तै भयभीत भएर गएर ब्रह्माजीसँग प्रार्थना गरे, हे विधाता हाम्रो हजुरले रक्षा गर्नुहोस्, किनकि त्यो एउटा दुष्ट असुरले आज यति तपस्या गरेको छ, यति अत्यन्तै दारुण तपस्या गरिराखेको छ। हजुरले गएर त्यसको तपस्यालाई भङ्ग गरिदिनुहोस्, नभए हाम्रो अस्तित्व छैन, हामीसँग युद्ध गर्न आउनेछ। ब्रह्माजीले आज सम्पूर्ण इन्द्रादि देवी देवताहरूलाई आश्वासन दिनुभयो। आश्वासन दिने बित्तिकै आज ब्रह्माजी आउनुभयो, जहाँ हिरण्यकश्यप तप गरिराखेको थियो, अत्यन्तै दारुण तप गरिराखेको छ। केवल शरीर सुकेर गएको छ, छालाहरू सब छैनन्, केवल बचेको त्यो हड्डीभित्र एउटा प्राण मात्रै बचेको छ। आज ब्रह्माजीको ध्यान गरिराखेको छ। ब्रह्माजीले देख्नुभयो जब यो दृश्यलाई, भन्नुभयो, हे वत्स अब उठ तिमी, उत्तिष्ठ भाद्रं ते तपसिद्धोऽसि काश्यप वरदोऽहमनु प्राप्तो ब्रियतामीप्सितो वरा। उत्तिष्ठ उत्तिष्ठ भद्रम ते, साक्षात आज म तिम्रो अगाडि आएको छु, वरदान माग,
तपसिद्धोसी काश्यप, हे कश्यप नन्दन तिम्रो तपस्यादेखि म अत्यन्तै प्रसन्न बनेको छु। माग तिमी के वरदान माग्न चाहन्छौ? वरदो हमनो प्राप्तो प्रियतामीप्सितो वरः। माग तिमी वरदान के माग्न चाहन्छौ? प्रियतामीप्सितो वरः। तिमीलाई वरदान माग्न के इच्छा छ त्यही वरदान माग। आज संसारका सम्पूर्ण वरदानहरू तिम्रो अगाडि छन्। माग कश्यप नन्दन, म तिम्रो तपस्याद्वारा अत्यन्तै खुसी भएको छु। हिरण्यकश्यपले जब आज अगाडि हेर्दा साक्षात् ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीले आग्रह गरिराख्नु भएको छ आज वरदान माग्न। सोच कि मैले त अजर अमरत्वको वरदान माग्नु छ भने आज ब्रह्माजीलाई भन्न थालेछ, हे ब्रह्माजी, हजुरले मलाई वरदान दिनुहोस् त, अजर अमरत्वको वरदान दिनुहोस्। म त्यो अजर अमरत्वको वरदानलाई प्राप्त गर्न चाहन्छु। ब्रह्माजीले भन्नुभयो, राजन, यो त सम्भव छैन, किनकि मेरो पनि आयुको निश्चित छैन। मैले पनि कुनै कल्पसम्म रहनुपर्ने हुन्छ। जुन दिन कल्प खत्म हुन्छ त्यो दिन मेरो आयु पनि क्षीण हुन्छ। त्यसकारणले मैले तिमीलाई त्यो दरबार वरदान त दिन सक्दिन। जब ब्रह्माजीलाई बताइदिनु भयो कि मेरो पनि एउटा कल्पसम्म छ, तर म तिमीलाई वरदान कसरी दिन सक्दछु अजर अमरत्वको? यद्यपि कुनै समयमा मेरो पनि आयु निश्चित छैन, मैले पनि यस संसारलाई छोडेर जानुपर्ने हुन्छ। अन्य कुनै वरदान माग। सोचो, हिरण्यकश्यपले यदि अजर अमरत्वको वरदान नमागिकन त हुँदैन, मैले पक्कै मार्नै पर्छ। यद्यपि त्यो अजर अमरत्वको वरदान लिएर गएर भगवानसँग युद्ध गर्नु छ, म त अवश्य वरदान माग्नेछु। मैले माग्नु नै पर्छ वरदान। आज ब्रह्माजीसँग हात जोडेर भन्छ, हे विधाता, हजुरले मलाई वरदान दिनको लागि आग्रह गरिहाल्नुभयो, त्यसमा केही छैन। तर नन्तर बहिर्दिवानक्ता मन्यस्मादपि चायुधै न भूमौ नाम्बरे मृत्योर् न नरैरमृगैरपि। भन्न थालो, नन्तर बहिर्दिवानक्ता, म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, कुनै अस्त्रद्वारा पनि नमरौँ, शस्त्रद्वारा पनि नमरौँ, न भूमौ नाम्बरे, न त मेरो भूमिमै मृत्यु होस्, न त आकाशमै मृत्यु होस्, न नरैर न मृगैरपि, न नरद्वारा होस् न नारायणद्वारा होस्, म मर्दै नमरौँ। आज ब्रह्माजीले भन्नुभएछ, बस भयो, अब यहाँ भन्दा ज्यादा वरदान नमाग, किनकि तिमीले यति धेरै दारुण तपस्या गर्यो, अत्यन्तै घोर तपस्या गर्यो। संसारमा तिम्रो जस्तो तपस्या गर्ने त अरू कोही पनि छैन। र तिमीले आज यति वरदान माग्यौ कि तिमी जस्तो ज्यादा वरदान माग्ने पनि आजसम्म संसारमा मेरो भक्त कुनै पनि छैन। ब्रह्माजीले भनिदिनु भयो, यद्यपि तिमीले वरदान मागिहाल्यौ, जाऊ तथास्तु। ताते मे दुर्लभा पुंसा यन वृणीसे वरान् मम तथापि वितराम्यङ्गा वरान् यद्यपि दुर्लभान्। यो अत्यन्तै दुर्लभ वरदान थियो, मैले तिमीलाई दिएको छु। जाऊ तिमी यहाँबाट, जाऊ। आज ब्रह्माजीले वरदान दिएर पनि आज ब्रह्माजी अन्तर्ध्यान हुनुभयो, आफ्नो सदामतर्फ प्रस्थान गर्नुभयो। सदामतर्फ प्रस्थान गरिरहँदा अब यता जो हिरण्यकश्यप थियो, हिरण्यकश्यप आज अत्यन्तै प्रबल तपस्या गरेर आयो। तपस्या गरेर आज त उसको शक्ति अत्यन्त शरीर
अत्यंत हृष्टपुष्टचा सातवा आज अत्यंत बलचा अत्यंत शक्तिचा अब त सिधै गएछ स्वर्गमा गएर सम्पूर्ण देवताहरूलाई उनले बन्दी बनाउने काम गर्यो। सबैले आज बाँधेर आफ्नो घरमा लिएर आयो। अब त देवताहरूलाई आफ्नो एउटा नोकरको भाँति विभिन्न कामहरू लगाउन थाल्यो। इन्द्रलाई भन्ने गर्दो रहेछ, ए इन्द्र, आज घर फोहोर भएको छ, तिमीले मेरो घरमा झाडु लगाइदेऊ। इन्द्र आज चुपचाप झाडु लगाउने गर्दथे, अन्यथा केही पनि बोल्दैनथे। पुनः कुबेरलाई भन्दो रहेछ, ए कुबेर, सब्जी सकिएको छ, जाऊ बजार गएर सब्जी लिएर आऊ, चामल लिएर आऊ। धनका अधिपति कुबेर हुनुहुन्छ नि। आज कुबेरजी कुदेर बजार गएर विभिन्न सामान लिएर आउनुहुन्थ्यो। आज वरुणलाई आज्ञा गर्दा रहेछन्, ए वरुण, जाऊ, घरमा पानी सकिएको छ, गएर 2-3 जार तिमी पानी लिएर आऊ। वरुणलाई चाहिँ पानी लिन पठाउँदा रहेछन्। कसैलाई बाहिरको काम, कसैलाई भित्रको काम, कसैलाई घरको पोचा। आज त सम्पूर्ण देवी देवताहरूलाई एउटा पशुको भाँति बाँधेको छ। विभिन्न कामहरू, विभिन्न यातनाहरू दिइराखेको छ। अब त देवताहरू अत्यन्तै दुखित भए, पीडित भए। एक दिन देवताहरू एकान्तमा गए जहाँ भगवान श्री हरिसँग गएर प्रार्थना गरे, प्रभु, हामी अत्यन्तै पीडित भएका छौँ, हजुरले हाम्रो उद्धार गर्नुहोस्, किनकि त्यो हिरण्यको दाजु जुन हिरण्यकश्यपु छ त्यसले चाहिँ हामीलाई अत्यन्तै सताइराखेको छ। साक्षात हाम्रो राज्यलाई त उसले हड्पेको छ र हामीलाई एउटा नोकरको माध्यम राखेको छ, नोकर जस्तै घरको काम लगाएको छ। हामीमाथि अत्यन्तै ठुलो अन्याय गरेको छ। प्रभु, हे प्राणनाथ, हजुरले हाम्रो रक्षा गर्नुहोस्। भगवानले आश्वासन दिनुभयो, जाओ देवता, तिमीहरू जाओ, म अवश्य जब जब देवताहरूमाथि अनि जब जब मेरा ती भक्तमाथि अपमान हुने गर्दछ भने म अवश्य त्यसको छिटै विनाश हुने गर्दछ। यदा वेदेषु यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेषा सवासु विनाश्यति। जसले चाहिँ देवताहरूमाथि, जसले चाहिँ वेदहरूमाथि, गौहरूमाथि र धर्ममाथि चाहिँ अत्याचार गर्ने गर्दछ भने त्यसको अत्यन्तै छिटो विनाश हुने गर्दछ। यता हिरण्यकश्यपले पनि आफ्ना दैत्यहरूलाई, आफ्ना ती सेवकहरूलाई आदेश दिएको थियो कि जा, तिमीहरू धरतीमा गएर त्यो विष्णुको मूल भनेको वेद हो, ब्राह्मण हो, गौ हो, गएर तिनीहरूलाई तहस नहस गरिदिने काम गर। त्यो विष्णुको मूल जरो नै खत्म भएपछि उसँग त्यो युद्ध गर्ने शक्ति कम हुन्छ, अनि म त्योसँग युद्ध गर्छु, जा तिमीहरू। आज सम्पूर्ण देवी देवता आज सम्पूर्ण आफ्ना अनुचरहरूलाई पठायो। अनुचरहरू पनि धरतीमा आए। धरतीमा आएर आज विभिन्न गौमाथि, ब्राह्मणमाथि अत्याचार गर्न थाल्यो। समय बित्दै जाँदा यता माता कयादुले पनि सुन्दर पुत्रलाई जन्म दिनुभयो, जसको नाम थियो प्रहलाद। जो प्रहलादजी हुनुहुन्थ्यो, जम्मा 4 जना पुत्रहरू थिए हिरण्यकश्यपुका, राज, अनुराग, प्रहलाद इत्यादि गरिएका। जुन 4 पुत्रहरूमा सबैभन्दा कान्छो पुत्रको रूपमा हुनुहुन्थ्यो प्रहलादजी महाराज। उहाँका भनिन्छ हुने बिरुवाको चिल्लोपात, नहुने बिरुवाको फुस्रोपात भनेरै उहाँका बचपनदेखि नै ती अत्यन्तै अलग्गै प्रकारका गुणहरू थिए। सज्जन बेग्लै प्रकारका हुनुहुन्थ्यो प्रहलादजी महाराज। कस्ता गुण थिए त प्रहलादजी महाराजका? ब्रह्मण्यशील सम्पन्न सत्यसन्धो जितेन्द्रिया आत्मवत् सर्वभूतानां
मेका प्रिया सुरेतमः अत्यंत ब्रह्मण्य ब्रह्मनिष्ठ हुनुहुन्थ्यो शील संपन्न आचार विचार युक्त हुनुहुन्थ्यो सत्यसन्ध जितेन्द्रिय सधैँ सत्यको संगत गर्नुहुन्थ्यो जितेन्द्रिय अत्यन्तै आफ्ना इन्द्रियहरूलाई बसमा राख्न सक्नुहुन्थ्यो आत्मवत् सर्वभूतानां एकः प्रिय सुरेतमः सम्पूर्ण चराचर जगतमा चाहिँ केवल एक दृष्टि देख्नुहुन्थ्यो एउटा स्त्रीमा पनि त्यही नारायण देख्नुहुन्थ्यो पुरुषमा पनि त्यही नारायण देख्नुहुन्थ्यो पशुमा पनि त्यही नारायण देख्नुहुन्थ्यो एक प्रिय सुरेतमा यानी कि सम्पूर्ण बद प्राणी चराचर जीव जगतमा केवल आफूलाई नै देख्ने गर्नुहुन्थ्यो र उहाँलाई चाहिँ एउटा 10औं ग्रहले पकडेको थियो अरु जब 9वटा ग्रह हुने गर्दछन् 9वटा ग्रहहरू हुने गर्दछन् त्यो 9वटा ग्रहहरूमा तिनले हामीलाई पकड भने त हामीलाई अत्यन्तै दुःख दिने गर्दछ कुनै कुनै समय त 7.5 यानी कि 7.5 वर्षसम्म लाग्दिने गर्दछन् 7.5 वर्षसम्म चाहिँ हामीले अत्यन्तै पीडा भोग्नु पर्दछ कहिलेकाहीँ चाहिँ ती राहु केतुले दुःख दिने गर्दछन् त्यस समयमा पुरै हामीले दुःख भोग्नु पर्दछ अनि कहिलेकाहीँ चाहिँ 2.5 शनि लाग्ने गर्दछ 2.5 वर्षसम्म चाहिँ हामीले अत्यन्तै दुःखकार अत्यन्तै त्यो कष्टकार जीवन चाहिँ हामीले जिउनु पर्दछ तर जुन 10औं ग्रह छ त्यो ग्रहले हर कोहीलाई पकड्दैन सज्जन तर जुन त्यो 10औं ग्रहलाई चाहिँ 10औं ग्रहले जब व्यक्तिलाई पकड्छ भने त्यो ग्रहले कदापि पनि छोड्दैन र उसलाई दुःख कदापि हुँदैन त्यस्तो ग्रह कुन चाहिँ हो भन्दा कृष्ण ग्रह गृहीतात्मा न वेदा जगति दृश्यम कृष्ण रूपे ग्रहले पकडेको थियो सज्जन प्रहलादजीलाई अत्यन्तै विलक्षण प्रकारको ग्रह सज्जन यो कृष्ण रूपे ग्रह जब त्यो ग्रहले पकड्ने गर्दछ भने कहिले हँसाउने गर्दछ कहिले रुवाउने गर्दछ अत्यन्तै विलक्षण चिन्हहरू हुने गर्दछन् कचित् द्रुतति वैकुण्ठा चिन्ता सबल चेतना क्वचिद् हसति चिन्ता लादोद्गायति क्वचित् द्रुतति वैकुण्ठ चिन्ता सबल लोचना कहिलेकाहीँ अत्यन्तै जोड जोडसँग रुने गर्नुहुन्थ्यो कराउने गर्नुहुन्थ्यो हे प्रभु हे नाथ हजुरको दर्शन मलाई कहिले हुन्छ म त्यो हजुरको दर्शन गर्न अत्यन्तै तडपिराखेको छु हजुरले मलाई दर्शन दिनुहोस् पुनः कहिलेकाहीँ चाहिँ अत्यन्तै कचित हँसती हाँस्ने गर्नुहुन्थ्यो हो प्रभु हजुरले यो सुन्दर संसार कसरी रचना गर्नुभयो होला यो संसार हजुरले कसरी बनाउनु भयो होला कति विलक्षण अनि कति अद्भुत छ यो संसार कहिलेकाहीँ चाहिँ अत्यन्तै उमङ्ग हुने गर्नुहुन्थ्यो अत्यन्तै खुसी हुने गर्नुहुन्थ्यो हे प्रभु हजुरले मलाई यो सुन्दर एउटा मानव सोला दिनुभएको छ अन्य म त्यो 84 लाख योनिहरूमा भट्किँदै आए तर जुन हजुरले आज मलाई यो मनुष्य चोला जुन मनुष्य योनि दिनुभएको छ यो योनि पाएर म अत्यन्तै खुसी छु किनकि कमसे कम हजुरको मैले भजन गर्न पाएको छु हजुरको सेवा गर्न पाएको छु हजुरको कीर्तन गर्न पाएको छु अत्यन्तै कहिलेकाहीँ हाँस्ने गर्नुहुन्थ्यो त कहिलेकाहीँ रुने कराउने गर्नुहुन्थ्यो जब ती अरू राक्षसहरूले देख्ने गर्दथे जब ती अरू राक्षसहरूले देख्ने गर्दथे सबैले पागल भन्ने गर्दथे सज्जन तर जो संसारीहरूको अगाडि पागल छ भने सज्जन त्यही नै एउटा भगवानको भक्त हुने गर्दछ त्यही नै एउटा
भगवत निष्ठा हुने गर्दछ र जो संसारीहरूका लागि ठिक छ, संसारीहरूका लागि जो चाहिँ हाई छ भने त्यो चाहिँ कदापि पनि भगवानको भक्त बन्न सक्दैन। सारा संसार त यस्तै छ। यदि हामी कुनै राम्रो मार्गतिर अगाडि बढ्न चाहिगयौँ भने पनि ती संसारका व्यक्तिहरूले चाहिँ हामीलाई अगाडि बढाउन कुनै पनि सहयोग गर्दैनन्। गर्छन् त हाम्रो केवल खुट्टा मात्रै तान्ने काम गर्दछन्। अगाडि हामीलाई कदापि पनि बढ्न दिँदैनन्। कुनै एउटा तलाउमा भ्यागुताहरूको समूह रहेछ। एक दिन त्यो तलाउको बिचमा खम्बा रहेछ। सबैजनाले परामर्श गरेछन् कि यो खम्बाको टुप्पोमा चाहिँ सबैभन्दा पहिले को पुगेर आउँछ। आज ती सम्पूर्ण भ्यागुताहरूमध्ये चाहिँ एउटा बाहिर रहेछ अनि आज सबैले त्यो एउटा खम्बाको टुप्पोमा पुग्ने कार्यक्रम बनाएछन्। अनि ती भ्यागुताहरू चढ्दै गए। सबैजना चढ्दै जाँदाखेरि चाहिँ कति चाहिँ बिचबाट उत्रेछन्। कतिले चाहिँ त्यो खम्बालाई हेरेर यो त अत्यन्तै विशाल छ, चढ्न सकिँदैन, उत्र्यौँ भनेर ती चढिराखेका साथीहरूलाई पनि फर्काएछन्। एउटा साथी चाहिँ अलिक माथि पुगेको थियो। एउटा साथी चाहिँ अलिक माथि पुगेको रहेछ। जब त्यो माथि पुग्यो अरू सबैजना तल गिरिसकेका थिए। ती तलका साथीहरूले चाहिँ आज उसलाई कराइराखेका थिए, त नजा, त माथि चढ्न सक्दैनस्, त नजा, किनकि हेर अहिले त लड्छस्, तँलाई केही हुन्छ। हाम्रो कोटी भनेको त केवल पानीमै मात्रै बस्ने हो, यस्तो माथि त हामी कदापि पनि चढ्न सकिँदैन, त नजा नजा। सज्जन जुन त्यो एउटा भ्यागुत थियो त्यो चाहिँ अलिकति बहिरो रहेछ। उसले सोच्यो कि मलाई त तलबाट सबैले हात हल्लाइराखेका थिए, बिचरा उसले कान्छी सुनिराखेको थिएन। उसलाई लागेछ कि त चढ, माथि चढ, अझै अगाडि बढ जस्तो लाग्यो उसलाई। र त्यो सुनेर ऊ अन्तिममा त्यो खम्बाको टुप्पोसम्म पुगेर फर्क्यो। भन्नुको तात्पर्य यही हो कि सज्जन, संसारमा हामी यदि केही गर्न चाहन्छौँ, केही प्रगति गर्न चाहन्छौँ भने त्यो हाम्रो प्रगतिमा कसैले विघ्न बाधा डाल्ने गर्दछ। प्रहलाद जे पनि संसारीहरूको त्यो नजरमा पागल हुनुहुन्थ्यो, तर भगवानको नजरमा एउटा भगवानको अत्यन्तै परम भक्त हुनुहुन्थ्यो। प्रहलादजी बढिराख्दाखेरि बिस्तारै बिस्तारै हिरण्यकश्यपले सोच्यो कि अब म आफ्नो जुन विद्यालय छ त्यो विद्यालयमा लगेर अब म शिक्षा सिकाउनु पर्यो। जुन विद्यालयमा गुरुजीहरूले पढाउने गर्नुहुन्थ्यो विद्यालय थियो, हिरण्यकश्यपको आफ्नै विद्यालय। हिरण्यकश्यप दानव विश्वविद्यालय रहेछ। त्यो विद्यालयमा चाहिँ उसले पढाउनको लागि दुईजना टिचरहरू राखेको रहेछ। गुरु शुक्राचार्यका पुत्र चण्डमर्कौ सुतौ तस्य दैत्यराज गृहान्तिके। त्यो दैत्य नीति सिकाउनको लागि दुईजना गुरुहरूलाई राखिएको गुरुका पुत्रहरू थिए, चण्डमर्क, र उनीहरूले चाहिँ दैत्य नीति पढाउने गर्दथे। आज हिरण्यकश्यपले पनि आफ्नो पुत्र प्रहलादलाई पठाइदिए गुरुकुलमा, त्यो दैत्य नीति सिक्नलाई। जाऊ बाबु, तिमी गुरुकुल गएर त्यो अत्यन्तै सुन्दर शिक्षालाई तिमीले ग्रहण गरेर आऊ। थाहा छ पक्कै पनि तिमीले कुनै न कुनै परमार्थ प्राप्त गरेर आउँदछौ। जाऊ तिमी बाबु गुरुकुल। आज गुरुकुलमा पठाइदिए। प्रहलादजी जानुभयो। गएर गुरुजीले त्यो दैत्य नीतिहरू सिकाउने गर्दथे। त्यो दैत्य नीति सिकाउने गर्दथे। दैत्य नीति सिकाउँदाखेरि प्रहलादजी महाराज त्यो दैत्य नीतिलाई शास्त्र रूपमा पढेको पाठहरू बुझाइदिने गर्नुहुन्थ्यो, सुनाउने गर्नुहुन्थ्यो। गुरुहरूले पनि अत्यन्तै राम्रो मान्ने गर्नुहुन्थ्यो। 1 साल भइसकेको थियो गुरुकुल गएको प्रहलादजी, र बिचमा बर्खा बिदा हुने गर्दछ 15 दिनको निम्ति।
त्यो 15 दिनमा चाहिँ गुरुकुलमा ती बटुकहरू चाहिँ आफ्नो घर जाने गर्दछन्। 15 दिनको छुट्टीमा 1 महिनादेखि नै अझ नयाँ नयाँ विद्यार्थीहरूले त त्यो झोलाको तयारी गरिसकेका हुन्छन् र जब बर्खाको छुट्टीमा आफ्नो घरमा फर्केर आउनुभयो प्रहलादजी महाराज। आज हिरण्यकश्यप आफ्नो पुत्र प्रहलाद फर्केर आउँदा अत्यन्तै खुसी थियो। पुत्रलाई आफ्नो काखमा राखेर आज सोध्न थालो, हे बाबु, तिमीले यतिका दिनसम्ममा गएर गुरुकुलमा अध्ययन गर्यौ, गुरुकुलमा अध्ययन गरिरहँदा त्यो गुरुकुलमा त्यो अध्ययन गरिराख्दाखेरि तिमीले सबैभन्दा उत्तम शिक्षा तिमीलाई के लाग्यो? त्यो सुनाऊ बाबु। जब आफ्नो काखमा राखेर आज सोधिराखेको थियो। एकदा सुरराज पुत्र मङ्कमारोप्य पाण्डव प्रपत्सा कथ्यतां वत्स मन्यते साधुयात्मवान्। एकदा सुरराज पुत्र मङ्कमारोप्य पाण्डव प्रपत्सा कथ्यतां वत्स मन्यते साधुयात्मवान्। हे बाबु, बताऊ, तिमीले आजसम्म सिकेको त्यो के सुन्दर शिक्षा सिकेर आयो गुरुकुलमा? म त्यो सुन्दर शिक्षा श्रवण गर्न चाहन्छु। प्रहलादजी महाराजले सोध्नुभयो, मलाई त पिताजीले आज अत्यन्तै सुन्दर शिक्षा सोधिराख्नु भएको छ। त्यो सुन्दर शिक्षा त मलाई आजसम्म प्राप्त भएको छैन। मैले त्यो सुन्दर शिक्षा चाहिँ पिताजीलाई जुन त्यो गुरुकुलमा सिकाएको शिक्षा सोधिराख्नु भएको छ, त्यहाँ त केवल सामदाम दण्ड भेद केवल अनिति नै मात्रै सिकाएका छन्। जुन सुन्दर शिक्षा त मलाई मेरी मातालाई नारदजीले जुन गर्भैमा हुँदा दिनुभएको छ भने अब म त्यही सुन्दर शिक्षा दिन्छु। आज सुन्दर शिक्षा आफ्नो पिताजीलाई दिनुहुन्छ प्रहलादजी महाराज। तत्साधु मन्ये सुरवरीयदेहिनां सदा समुद्विग्न धियाम सद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपम् वनं गतो यात् हरिमाश्रयेत। तत्साधु मन्ये सुरवरीयदेहिनां। हे पिताजी, मैले आजसम्म सबैभन्दा उत्तम शिक्षा सिकेको साधु सन्तहरूको सेवा गर्नु, आफ्ना इन्द्रियहरूलाई बसमा गर्नु र यो एउटा गृहस्थ जीवन भनेको त अन्धकूप हो। हित्वात्मपातं गृहमन्धकूपम्। जसरी चाहिँ त्यो एउटा जङ्गलको बिचमा घुमिराखेको बटुवा चाहिँ त्यो घुम्ने क्रममा एउटा अन्धकूपमा पस्ने गर्दछ। त्यो अन्धकूपमा ऊ पसिसकेपछि कदापि पनि निक्लिन सक्दैन। ऊ त्यही फसेर पुरा उसको आयु पर्यन्तसम्म त्यही रहन्छ। त्यस्तै हे पिताजी, यो गृहस्थ जीवन भनेको पनि त्यो एउटा अन्धकूप हो। हित्वात्मपातं गृहमन्धकूपम्। यो त गृहस्थ एउटा अन्धकूप हो, यसको हजुर मोहमायामा नपर्नुहोस्। वनं गतो यद् हरिमाश्रयेत। यदि म पनि हजुरलाई यही आज्ञा दिन्छु कि हजुर वनमा गएर भगवान श्री हरिको भजन गर्नुहोस्, अनि मात्रै हजुरको कल्याण हुनेछ, अनि मात्रै हजुरको मुक्ति हुनेछ। र संसारी मनुष्यहरू जुन संसारमा भट्किराखेका छन्, सबैभन्दा उत्तम मुक्तिका आश्रय भनेको नै यही छ। जब यस प्रकार प्रहलादजीले हिरण्यकश्यपलाई बताइदिनु भयो,
अब त सज्जन हिरण्यकश्यप अत्यन्तै क्रोधको आवेगमा आउन थाल्यो। हे दुष्ट, तँलाई यस्तो शिक्षा कसले सिकायो जुन शत्रुको म भजन गर्न गएको थिएँ, जहाँ 10,000 वर्षसम्म अत्यन्तै त्यो दारुण तपस्या मैले गरेर गरेको थिएँ र अझ अमरत्वको वरदान प्राप्त गरेर जुन मेरो शत्रु नारायणलाई वध गर्नको लागि मैले लिएको थिएँ, आज त्यही मेरो शत्रुको आज वनमा गएर भजन गर भन्दा तैले सिकाइराखेको छस्। दुष्ट, म तँलाई नमारिकन छोड्दिन। जब क्रोधको आवेगमा आइराखेको थियो, हिरण्यकश्यपले सोच्यो कि यद्यपि यो एउटा बालक हो, बच्चा हो, तर बच्चाले त यस्तो कदापि पनि नबोल्नु पर्ने हो। कसैले काहीँ यो मेरो बच्चाको बुद्धिलाई त विपरीत गरिदिएको छैन। आज फेरि ठकाएर सोध्न थाल्यो, हे बाबु बच्चा, तिमीले अगाडि केही भनिहाल्यौ, तिम्रो यस्तो यो बुद्धिलाई चाहिँ कसले विपरीत बनाइदिने काम गरो? म जान्न चाहन्छु। बच्चा प्रहलाद भद्रं ते सत्यं कथय मामृषा बालानाति कुतास्तुभ्या मे सबुद्धि विपर्यया। तिम्रो यो बुद्धिलाई कसले विपरीत बनाइदिने काम गरो बच्चा, मलाई बताऊ। जाऊ गएर तिम्रा गुरुजीहरूलाई बोलाएर लिएर आऊ। आज प्रहलादजी जानुभयो, गएर गुरुजीलाई दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। गुरुदेव पिताजीले बोलाइराख्नु भएको छ। आज सन्ना मर्का गुरुजीहरू पनि आउनुभयो। गएर हिरण्यकश्यपलाई नमस्कार गर्नुभयो। नमस्कार महाराज, आज्ञा गरी बक्सियोस्। नमस्कार त तिमीहरूले मलाई पछाडि गर्नु, तर यो मेरो बच्चाको बुद्धिलाई चाहिँ किन तिमीहरूले विपरीत बनाइदियो? जुन शत्रुको म भजन गर्न गएको थिएँ, जुन शत्रुलाई मार्नको लागि म त्यत्रो वनमा गएर तपस्या गरेको थिएँ, तर आज त्यही शत्रुको भजन गर्नुभन्दा मेरो पुत्रले सिकाइराखेको छ। तिमीहरूले जुन मैले बताएको आज उचित शिक्षा दिइराखेका छैनौ कि क्या हो भन्दा जो गुरु सन्ना मर्का थिए, सन्ना मर्काले भनिदिए, महाराज हामीले त अत्यन्तै जुन हजुरले बताउनु भएको छ, जुन दैत्य नीतिको शिक्षा छ, हामीले त त्यही सिकाएका छौँ। अन्यथा अरू कुनै पनि शिक्षा हामीले बताएका छैनौँ। आज गुरुजीहरूले पनि गाली गर्नुभयो, हे कुलङ्गार, हे दुष्ट, तेरो यस्तो बुद्धि कसले विपरीत गरो? सत्य सत्य बता। तत एउटा दैत्य चन्दन बने जातो यम कण्टकद्रुमः, जहाँ चन्दनै चन्दनको वनमा त एउटा आज काँडो किन बनिराखेको छ? दैत्य चन्दन बने यो दैत्यको त कुलमा किन एउटा आज काँडो बनिराखेको छ? हे दुष्ट, अब तँलाई म यस्तो एउटा यातना दिन्छौ कि अब तैँले चेत्दछस्। आज गुरुहरू पनि अत्यन्तै रिसाउनु भयो। गुरुहरूले पनि अलिकति यहाँ दण्ड दिनुभयो। पुनः गुरुहरूले भन्नुभयो हिरण्यकश्यपलाई, हेर्नुहोस् महाराज, अब यो क्रममा चाहिँ हामी हजुरको पुत्रलाई सम्पूर्ण शिक्षा सिकाएर लिएर आउँछौँ। एकचोटिलाई चान्स दिनुहोस्। आज लिएर गए गुरु सन्त मर्काहरूले र लगेर पुनः प्रहलादजीलाई साम दाम दण्ड भेदसँग आज कथा सिकाइयो। सज्जन, साम दाम दण्ड भेद दिएको छ। पुनः आज सम्पूर्ण चिज बताउन लगाउनुहुन्थ्यो। त्यो सम्पूर्ण चिज सुनाइदिनुहुन्थ्यो उहाँले। अन्यथा उहाँलाई केही पनि त्यस्तो गाह्रो लाग्दैनथ्यो। अरूभन्दा सबैभन्दा छिटो सुनाइदिनुहुन्थ्यो। पुनः अर्को छुट्टीमा घर आउनुभयो प्रहलादजी महाराज। अर्को छुट्टीमा घर आउँदा पुनः पहिलेको भान्ति आज आफ्नो काखमा राखेर हिरण्यकश्यपले सोध्यो, बाबु अस्तिको छुट्टीमा आएका थियौ, त्यस समयमा तिम्रो बुद्धि कसैले विपरीत बनाइदिने काम गरेको थियौ। अन्जानीमा केही उल्टा सिधा तिमीले बोलेका थियौ।
अब त मलाई पक्कै याद विश्वास छ कि तिमीले परमार्थलाई प्राप्त गर्न आएका छौ। त्यो दैत्य नीतिलाई तिमीले सिकेर आएका छौ बाबु। अहिलेसम्ममा तिमीले सिकेको अत्यन्तै सुन्दर शिक्षा के हो तिमीले बताऊ। आज प्रहलादजी महाराजले भन्नु सोध्नुभयो पिताजीले मलाई अत्यन्तै सुन्दर शिक्षाको लागि आग्रह गरिराख्नु भएको छ। पिताजीले मलाई अत्यन्तै सुन्दर शिक्षाको लागि आग्रह गरिराख्नु भएको छ भने म कसरी त्यो दैत्य नीति बताउन सक्छु, म त्यो कसरी नराम्रो शिक्षा बताउन सक्छु पिताजीलाई। आज पिताजीलाई सुन्दर उपदेश दिनुहुन्छ प्रहलादजी महाराज। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। आज भन्नुहुन्छ प्रहलादजी महाराज, हेर्नुहोस् पिताजी आज म हजुरलाई बताइराखेको छु श्रवणम कीर्तनम विष्णु। सबैभन्दा पहिले चाहिँ भगवान विष्णुका ती कथाहरूलाई हामीले श्रवण गर्नु पर्दछ। ती कथाहरूलाई हामीले श्रवण गरिसके पछाडि कीर्तन गर्नु पर्दछ स्मरणम। अनि कीर्तन गरिसके पछाडि चाहिँ ती कीर्तनहरूलाई ती कथाहरूलाई हामीले स्मरण गर्ने गर्नुपर्दछ। जब हामीले स्मरण गर्ने गर्दछौँ, स्मरण गरिसके पछाडि भगवानको हामीले पूजन गर्नुपर्दछ, वन्दन गर्नुपर्दछ। एउटा दास्य भावमा भगवानको सेवक हुनुपर्दछ। र सख्यम आत्मा निवेदन, आफ्नो सम्पूर्ण आत्मनिवेदन चाहिँ भगवानलाई हामीले गर्नुपर्दछ। यदि हामीले यति गर्यौँ भने इति पुंसार्पिता विष्णु भक्तिस्तेन नवलक्षणा क्रियते भगवत्यद्धा तन्मन्येधि तमोत्तमम्। इति पुंसार्पिता विष्णु भक्तिस्तेन नवलक्षणम। जब हामीले 9वटा लक्षण चाहिँ यदि भगवानमा समर्पण गर्छौं भने क्रियते भगवत्यद्धा, हामीलाई चाहिँ छिटै भगवान विष्णुको त्यो भक्ति प्राप्त हुने गर्दछ। तन्मन्येधि उत्तमम्, तन्मन्येधि उत्तमम यानी कि धि यानी कि बुद्धि, उत्तमम यानी कि मेरो बुद्धिले चाहिँ यही मान्ने यानी कि ये अत्यन्तै उत्तम बुद्धि बताउने गर्दछ। किनकि धि शब्दले यहाँ बुद्धिलाई जनाउने गर्दछ। अमर कोशमा पनि विभिन्न शब्दहरू आउने गर्दछन् बुद्धिका। बुद्धिर्मनिष धिषणा धि प्रज्ञा से मुसीपति। इस प्रकार जब बताइदिनु भयो कि प्रहलादजीले पिताजी मेरो बुद्धिले त सबैभन्दा उत्तम शिक्षा आज यही बताइराखेको छ। अब त हिरण्यकश्यपलाई क्रोधको पारावार रहेन। अब त पुत्रलाई गाली गर्न थाल्यो, हे दुष्ट, हे कुलङ्गार, तँलाई यस्तो शिक्षा आज कसले सिकाइराखेको छ? कोही विद्यालयमा कुनै अनुचरको आज प्रवेश भएको छ कि अन्यथा कोही व्यक्ति आएर यस्तो सिकाइराखेको छ कि या त तेरा गुरुहरूले नै सिकाइराखेका छन् दुष्ट। जुन शत्रुको त मलाई आज बार बार त्यही भजन गर्ने कुरा सिकाइराखेको छ। जब प्रहलादजीलाई आज मार्नको लागि उद्यत भइराखेको थियो हिरण्यकश्यपु, त्यसै समयमा आज गुरु सण्डामर्क आउनुभएछ। गुरु सण्डामर्कले आज प्रणाम गर्नुभयो टाढेबाट। महाराज प्रणाम। जब टाढेबाट प्रणाम गर्नुभयो आज हिरण्यकश्यपले भन्यो, प्रणाम त तिमीहरूले मलाई पछाडि गर्नु, तर यो मेरो
पुत्रको बुद्धिलाई कसले विपरीत बनाइदिइराखेको छ, या त कोही अनुसार आएको छ कि अन्यथा अरू कसैले यो मेरो पुत्रको बुद्धिलाई विपरीत बनाउने काम गरिराखेको छ। म जान्न चाहन्छु, बताओ। गुरुपुत्रहरूले भने हामीले जुन शिक्षा सिकाएका छौं, जुन नीति सिकाएका छौं, त्यो सबै बताउँछ, यसले सबै जान्दछ, तर यसको मति नै यस्तै छ। न मन प्रणीतम न परा प्रणीतम सुतो वदत्ते सतवेन्द्र सत्र नैसर्गिकीयं मतिरास्य राजन् नियत्समन्यं कददास्ममानः। नैसर्गिकीयं मतिरस्य राजन्। हे महाराज, यसको जुन मति, जुन बुद्धि त यो बचपनबाटै छ। नैसर्गिकीयम, यसको एउटा यो त नैसर्गिक मति छ। हामीले यसलाई अत्यन्तै सुधार्न खोज्यौं, तर हामीले सुधार्न सकेनौं। मतिरेण कृष्ण परता सतवा मिथो विपद्येत गृह प्रतानाम् अदान्त गोभिरे विसतां तमिस्रम् पुनः पुनः सर्पित सर्वणानाम्। प्रहलाद जी महाराज भन्नुहुन्छ, जुन संसारीहरूका निम्ति, संसारीहरूका लागि जसले सत्य बोल्ने गर्दछ, जसले सत्य कुरा बताउने गर्दछ भने त्यसको कहिले पनि ती कुराहरूलाई चाहिँ सत्य मान्ने गर्दैनन्। मतेर्न कृष्ण परता सतोवा। आफ्नो त्यो मतिलाई चाहिँ भगवान श्री कृष्ण, भगवान श्रीमान नारायण प्रभु श्री राम, भगवान विष्णुसँग चाहिँ यिनीहरूले लगाउँदैनन्। मिथ्या विपद्येत गृह प्रतानाम। साक्षात एउटा गृहस्थलाई नै सम्पूर्ण यिनीहरूले व्रत मान्ने गर्दछन्। अदान्त गोबेर विसतम तमिस्रम। एउटा त्यो तमिस्र नरकको भागी बनिराखेका छन्। त्यही गृहस्थको भोग विषयलाई, त्यही आफ्नो पुत्र पत्नी कलहत्रको त्यो सम्पूर्ण मोहमा परमात्माको चाहिँ भजन गर्न बिर्सिराखेका छन् मनुष्यहरूले। कस प्रकार भन्दा पुनः पुनः सर्पित सर्वणानाम्। जसरी कसैले एउटा चबाएर त्यो पान खाएर त्यो पानलाई थुक्ने गर्दछ, र यदि त्यो पुनः थुक्लाई उसले पान गर्ने गर्दछ भने त्यसको कुनै महत्त्व रहँदैन। त्यस्तै आज संसारी मनुष्यहरूको हाल भइराखेको छ। र जुन संसारलाई सत्य कुरा बताइन्छ भने ती संसारीहरूले चाहिँ असत्य कुरा मान्दछन्। आज निर्भीकसँग अत्यन्तै नडराइकन जब प्रहलादजी महाराजले बताइदिनु भयो, प्रहलादजीले बताइदिनु भयो हिरण्यकश्यपलाई, साथमा गुरुजीहरूलाई अब त क्रोधको पारावार रहेन। अन्तिममा प्रहलादजीलाई उताएर धडामसँग धरतीमा पटकिन थालो। त्यति गर्दा पनि आज प्रहलादजीको सज्जन मृत्यु हुन सकेन। प्रहलादजीको मृत्यु हुन सकेन सज्जन। अब त आफ्ना अनुचरहरूलाई आज्ञा दियो, हे अनुचर हो, यसलाई वनमा लिएर जाओ, वनमा लगेर गएर यसको वध गरिदेऊ। आज अनुचरहरू लिएर गए वनमा प्रहलादजीलाई एउटा पशुको भाँति बाँधेका छन्। लगेर त्यो अत्यन्तै एकान्त अनि घनघोर वनभित्र लगेर जब ती अत्यन्तै विशाल विशाल तीरहरू छन्, ती विशाल विशाल भालाहरू छन्, ती भालाहरू लिएर गए आज प्रहलादजीलाई वध गर्नको लागि। तर प्रहलादजी भगवानको भजन गरिराख्नु भएको छ। जब उनीहरूले त्यो प्रहलादजीलाई अस्त्र प्रहार गर्ने गर्दथे, शस्त्र प्रहार गर्ने गर्दथे सज्जन, त्यस समय एउटा पुष्पले छोएको भाँति हुने गर्थ्यो अरे प्रहलादजीलाई। अग्निस्तासिततां याति जलस्थलतां गतम् अस्त्राणि पुष्पभावं च हरिर्नामानुकीर्तना। जुन भगवानको त्यो कीर्तन गरेको प्रभावले गर्दा अग्निस्तासिततां याति
जब ती आगका अगुल्टाहरूले ती ताताजीहरूले रोप्ने गर्दथे त्यस समयमा अत्यन्तै शीतल प्रदान हुने गर्दथ्यो अरे। जलस्थ स्थलताम गतम, जलमा स्थल देख्ने गर्नुहुन्थ्यो, स्थलमा जल देख्ने गर्नुहुन्थ्यो। अस्त्राणी पुष्प भावन्छ, जब ती विभिन्न शूलहरू कण्टकहरू ती अत्यन्तै विशाल विशाल तीरहरू प्रहलादजीको शरीरमा लगाउने गर्दथे। त्यस समयमा चाहिँ प्रहलादजीलाई एउटा कसैले यदि कमल पुष्प हात्तीलाई फ्याँक्ने गर्दछ भने त्यस समय त्यो हात्तीलाई कति लाग्ने गर्दछ, त्यस्तै आज प्रहलादजीलाई भइराखेको थियो अरे सज्जन। भगवानको हर वक्त कीर्तन गरिराख्नु भएको छ। आज ती असुरका सम्पूर्ण अस्त्र शस्त्रहरू टुटेर गए, सम्पूर्ण अस्त्रहरू शस्त्रहरू टुटेर गए, तर पनि त्यो दुष्टको अझ प्रहलादको वध हुन सकेन। गएर हिरण्यकश्यपलाई सुनाए, हे महाराज, आज सम्पूर्ण हाम्रा अस्त्र शस्त्रहरू टुटेर गए, साथमा सम्पूर्ण भएका ती हतियारहरू नष्ट भए, त्यही पनि यो दुष्ट मार्न सकेन, हामीले मार्न सकेनौ। आज्ञा दियो आज आफ्ना सेवकहरूलाई। अब त विभिन्न मायाहरू रच्न थालो। दिग्गज नन्द सुकेशा अविचारा पातने मायावी सन्निरोधेसा गरदाने भोजने। विभिन्न अब त माया गर्न थालो, मायाहरू रच्न थालो। हिरण्यकश्यपले आज आफ्ना सेवकहरूलाई आज्ञा दियो, जाओ, तिमीहरूले ती अत्यन्तै ती उन्मत्त विशाल दिग्गज हात्तीहरू छन्, ती हात्तीहरूद्वारा कुल्चाएर मार लिएर जाओ। आज ती अत्यन्तै विशाल उन्मत्त हात्तीहरूलाई लिएर गए। प्रहलादजीको जब अगाडि पुर्याए, आज त्यो प्रहलादजीको अगाडि पुर्याउने बित्तिकै हात्तीहरूले आज साक्षात त्यसमा भगवानको भक्तको दर्शन गरे। प्रहलादजीको आज हात्तीहरूले सोचे कि जुन आज यी भक्त छन्, यिन भक्तका नाथले कुनै समयमा हाम्रो नाथ गजराजको गजेन्द्रको उद्धार गरेका थिए भने हामी यिनलाई कसरी वध गर्न सक्दछौँ, जसले जुन यिनका नाथ जुन प्रभुले हाम्रो रक्षा गर्नु भएको छ भने कसरी हामीले यिनको वध गर्न सक्दछौँ। आज पछाडिबाट हात्तीलाई त्यो विभिन्न आज पिटिराखेका छन्, त्यो स्यालाई खोपिराखेका छन्, भालाहरू रोपिराखेका छन्, तर आज हात्तीहरू अगाडि बढेका छैनन्। आज शरीर रक्तधार भइराखेको छ, रक्तम्य बनिराखेको छ। आज त्यो हात्तीका आँखाबाट अश्रुका धारहरू बगिराखेका छन्, अश्रुका धारहरू बगिराखेका छन्, तर अगाडि आज बढेनन्। यदि हामीले यिनको वध गर्यौँ भने जुन नाथले हाम्रो रक्षा गर्नु भएको थियो, जुन समयमा गजेन्द्रले केवल एउटा कमल पुष्प लिएर प्रार्थना गरेको थियो, यस्मात्मनिदं निजमायार्पितं कचित् दिवातं कचित् तिरोहितं, यानी कि हे नाथ, हजुरले आएर मेरो रक्षा गर्नुहोस्। एउटा त्यो भक्तिको लहरमा एउटा त्यो जुन भक्तको भक्तिमा प्रभु बाँधिएर आज आएर जुन हाम्रो नाथको रक्षा गर्नु भएको थियो भने त्यही नाथका भक्तको हामी वध कसरी गर्न सक्दछौँ, अन्यथा हामीसँग त्यो वध गर्ने सामर्थ्य छैन। आज हात्तीहरूले सोचे कि जहाँ ती भगवानका भक्तहरूको जन्म हुने गर्दछ, जहाँ रहने गर्दछन् भने साक्षात त्यो त्यहाँको भूमि अत्यन्तै परम पावन हुने गर्दछ, जहाँ ती भक्तहरूका चरण रस परेका हुने गर्दछन् भने महाराज हुने गर्दछ। आज हात्तीहरूले आज आफ्नो सुरद्वारा प्रहलादजीलाई आफ्नो पिठ्युमा राखेर आज सम्पूर्ण त्यो वनको परिक्रमा लगाउँदा भए। अब त हात्तीद्वारा पनि वध हुन सकेन। त्यो अनुचरहरू आएर भन्न थाले,
भन्न थाले, महाराज हामीले वध गर्यौं तर हात्तीद्वारा पनि वध हुन सकेन। अब के गर्ने? हात्तीले पनि कुल्चिन सकेन। हात्तीले त साक्षात आफ्नो पिठमा राखेर परिक्रमा गरायो। अबको क्रममा हिरण्यकश्यपले आज्ञा दियो कि जा त्यो दुष्टलाई लिएर जाओ, गएर दण्डसुकेश यानी कि अत्यन्तै दण्डसु गरेका जुन तीक्ष्ण विशाल अत्यन्तै विशाल अत्यन्तै जहरीला सर्पहरू छन्, अत्यन्तै विषाइला सर्पहरू छन्, ती सर्पद्वारा तिमीहरूले कुल्चाएर डसाएर तिमीहरूले वध गर। आज ती अत्यन्तै डरलाग्दा अत्यन्तै भयंकर विशाल सर्पहरू लिएर गए। गएर जब प्रहलादजीको अगाडि छोडिदिए, प्रहलादजीले आज साक्षात त्यो सर्पमा पनि प्रभु आज हात जोडेर प्रार्थना गर्नुभयो, हे प्रभु, हे शेष नारायण, आज साक्षात म हजुरको दर्शन गर्न चाहिराखेको थिएँ। आज हजुर एउटा भक्तमाथि करुणा गर्न, भक्तमाथि कृपा गर्न साक्षात हजुर मलाई दर्शन दिन आउनु भएछ। हे प्रभु, हे नाथ, हजुरलाई मेरो कोटि प्रणाम छ। जब आज ती अत्यन्तै विशाल सर्पहरूलाई प्रार्थना गर्नुभयो, साक्षात त्यो सर्पमा पनि प्रभु श्रीमन्नारायण भगवान शेषको दर्शन गर्नुभयो। आज ती सर्पहरूले पनि सज्जन दशरथ सर्पहरूले पनि प्रहलादजीको परिक्रमा लगाएर त्यहाँदेखि अन्तर्धान भए। अब सर्पद्वारा नमरिसके पनि सके पछाडि आएर प्रार्थना गरे, महाराज त्यो सर्पद्वारा पनि त्यो दुष्ट मर्न सकेन। सर्पद्वारा नमरिसकेपछि एउटा आज अविचार यज्ञ गर्न थालो, जहाँ ब्राह्मणहरूलाई ऋतुजहरूलाई बोलाएर अविचार यज्ञ लगायो हिरण्यकश्यपले। जब अविचार यज्ञ लगाउँदाखेरि अविचार यज्ञबाट आज कृत्या नामकी एउटा राक्षसी प्रकट भइन् र सम्पूर्ण ती राक्षसहरूको वध गरिन्। आज जब ती दुष्ट ब्राह्मणहरूको पनि वध गर्न आँटिराखेकी छिन्, जब ती दुष्ट ब्राह्मणहरूको आज वध गर्न आँटिराख्दाखेरि सज्जन दुष्ट ब्राह्मणको वध गरिराख्दा आज प्रहलादजी महाराजले हात जोडेर प्रार्थना गर्नुभयो, हे मातेश्वरी, हे देवी, हजुरले वध नगर्नुहोस्। जुन ऋत्विजहरूले वेदको रक्षा गर्नु भएको छ, जुन ऋत्विजको अन्जानमा उहाँहरूले यज्ञ गर्नुभयो, उहाँहरूलाई पनि आदेश दियो, हजुरले छोडिदिनुहोस्, वध नगर्नुहोस्। आज जब ऋत्विजसँग प्रार्थना गर्नुभयो, आज ती कृत्याले ऋत्विजलाई छोडिदिनु, सम्पूर्ण ती अनुचरहरूलाई आज कृत्याले भस्म गरिदिनु। र अन्तिममा ब्राह्मणहरू त्यो प्रहलादको स्तुति देखेर अत्यन्तै प्रसन्न हुनुभयो र आज प्रहलादजीलाई आशीर्वाद दिनुभयो। ऋत्विजहरूले पनि दीर्घायु र प्रतिहत बलवीर्य समन्विता पुत्र पौत्रादनं स्वैर्यं युक्त वत्सा भवतमम्। अत्यन्तै सुन्दर वरदान दिनुभयो, जाऊ बाबु, तिम्रो आयु अत्यन्तै दीर्घ रहोस्, बलवीर्य समन्विता, अत्यन्तै तिमी बलवान रहो, तिमी अत्यन्तै बलवान रहो, तिम्रो आयु रहोस्, धन दान सुख सम्पत्ति तिम्रो बढेर जाओस् बाबु, बढेर जाओस्। यस प्रकार आशीर्वाद दिनुभयो आज साधु सन्तहरूले। जब साधु सन्त आज ब्राह्मणहरूले पनि आशीर्वाद दिनुभयो, आज त्यो अविचार यज्ञद्वारा पनि प्रहलादजीको वध हुन सकेन सज्जन। अब त विभिन्न मायाहरू रत्न थालो। अब त आदेश दियो, यो दुष्टको यो अविचार यज्ञबाट पनि वध भएन। अब तिमीहरूले लगेर त्यो अत्यन्तै विशाल 100 योजन पर्वतबाट तिमीहरूले लगेर गिराइदिने काम गर।
गिराइदिने काम गर। आज प्रहलाद लाई लिएर गए ती दुष्ट राक्षसहरू 100 योजना अत्यन्तै विशाल पर्वतबाट आज ती गिराउने काम गरे, जहाँ तल अत्यन्तै तीक्ष्ण तीक्ष्ण ती पर्वतका चुचुराहरू थिए। जब माथिबाट गिराइदिएर असुरहरू गए, जब प्रहलादजी गिरिराख्दाखेरि आज धरती मातालाई दया आयो। एउटा भगवानको भक्तलाई यिनीहरूले गिराइराखेका छन्। आज यो प्रभुको भक्तको यो आज अत्यन्तै अविचार भइराखेको छ। आज माता पृथ्वीले हात फैलाएर साक्षात प्रहलादजीले आफ्नो गोदीमा राख्ने काम गर्नुभयो र प्रहलादजी त्यही वनमा डुल्नुहुन्थ्यो, कन्तमूलहरू खानुहुन्थ्यो। त्यसरी नै भगवानको भजन गरिराख्नु भएको थियो। एक दिन त्यो वनमा घुमिराख्दा कुनै अनुचरले देखो प्रहलादजीलाई गएर सुनाइदियो, महाराज प्रहलाद त वेद योनिमा आएको छ अथवा कुनै यद्यपि उसको मृत्यु नै भएको छैन, वनमा घुमिराखेको छ। यति सुन्न साथ हिरण्यकश्यपले आज्ञा दियो, जाओ गएर त्यसलाई लिएर आओ। आज प्रहलादजीलाई लिएर आए सज्जन। अब यस्तो निर्णय बनाए कि एउटा अत्यन्तै अँध्यारो कोठामा राखिएको छ। राख्ने प्लान बनायो र अत्यन्तै जहाँ अन्धकार कोठामा ल्याएर तालचा बन्द गरेर राखो, जहाँ 6 महिनासम्म दुष्ट तँलाई मैले हर तरिकाले वध गर्न खोजे तर त मरिनस्। अब तँलाई म एउटा यस्तो कोठामा राख्छु कि जुन बन्द कोठामा राख्नेछु तँलाई। बन्द कोठामा म तँलाई राख्नेछु दुष्ट। अनि हेर्छु त तँलाई केही पनि खान दिन्न, त मर्छस् मर्दैनस्। आज त्यो अत्यन्तै अन्धकार त्यो बन्द कोठामा राखो। जब बन्द कोठाभित्र प्रहलादजीलाई थुन्ने काम गरियो, प्रहलादजी त अत्यन्तै मनमा खुसी लिनुभयो, मनमा नै खुसी हुनुभयो। हे प्रभु, त्यो बाहिरी संसार मैले घुमेर हजुरको भजन गर्न पाएको थिएन। कमसे कम आज मलाई एउटा एकान्त स्थान, एउटा अन्धकार स्थान मलाई मिलिराखेको छ, जहाँ मैले हजुरको भजन गर्न पाइराखेको छु। आज त्यही अन्धकार कोठाभित्र पनि साक्षात भगवानको भजन गर्न थाल्नुभयो। भगवानको भजन गरिराख्ने क्रममा आज 6 महिना बितिराखेको थियो। 6 महिना बित्दाखेरि पनि आज त्यसको बिचमा भगवानले आज वैकुण्ठाधीश प्रभुले माता लक्ष्मीलाई सोध्नुभयो, हे देवी, आज संसारमा यस्तो कुनै मेरो सृष्टिमा मेरा ती कुनै पुष्पहरूमा आज पानी कम भएको छ? जति पनि यो संसार छ, यो संसारमा जति पनि हामी छौँ त्यो त एउटा भगवानका हामी पुष्प हौ नि। भगवानले हामीलाई बनाउनु भएको छ। यानी कि बिस्तारै हाम्रो सानो हुँदै हुँदै जान्छौँ। बिचमा आएर जब हामीलाई जवानी प्राप्त हुने गर्दछ, जसरी त्यो एउटा पुष्प फत्रिने गर्दछ, जवानीमा हामी त्यसरी नै फत्रिने गर्दछौँ। जब त्यो घाम अस्ताएपछि त्यो फुल ओइलाउने गर्दछ, त्यसरी नै हामी पनि जब बुढेसकाल भइसकेपछि हामी पनि त्यो यानी कि डालीबाट गिर्ने गर्दछौँ। आज भन्नुभयो माता पार्वतीलाई, हे देवी, मेरो आज कुन पुष्पहरूमा आज पानीको कमी भइराखेको छ, कुन मेरो भक्त आज भोकाइराखेको छ, कोही संसारमा एउटा भक्त भोकाइराखेको छ देवी, मलाई त्यस्तो आभास भएको छ। भगवानले माता लक्ष्मीले भन्नुभयो, हे प्रभु, हजुरको अत्यन्तै भगवत निष्ठ हजुरको परम भक्त आज प्रहलाद अत्यन्तै आज भोकाइराखेका छन्। तिनैको लागि म 84 व्यञ्जन बनाइराखेको छु। माता लक्ष्मीले साक्षात आज प्रहलादको निम्ति सज्जन 84 व्यञ्जन बनाएर ल्याएर प्रहलादजी महाराजलाई दिनुभयो। प्रहलादजी महाराज आज त्यो दिव्य 84 व्यञ्जन आज भगवानलाई भोग लगाएर जब पाइराख्नु भएको थियो, यता दुष्टहरूले सोचे कि अब त 6 महिना भयो, यसलाई भोजन पनि केही दिएको थिएन, अब त यो दुष्ट पक्कै पनि मरो होला। जब आज दरबार खोलेर हेरे, आज त्यो गेट खोलेर हेर्दा त अगाडि 84 व्यञ्जन छन्। 84 व्यञ्जनलाई आज ग्रहण गरिराख्नु भएको छ। हे दुष्ट, आज प्रश्न गरे, हे दुष्ट, यो अत्यन्तै
बन्द कोठामा अत्यन्तै एकान्त स्थानमा पनि तँलाई भोजन कसले ल्याएर दियो तँलाई त यो ठाउँमा आउन यद्यपि हामी भन्दा अरू कोही पनि सक्दैनथ्यो भने त दुष्टलाई कसरी भोजन आयो बता दुष्ट बता। जब प्रश्न गरे प्रहलादजी महाराजले भन्नुभयो जुन प्रभुले मेरो गर्भमा जुन समयमा आफ्नो माताको गर्भमा थिए मातृ गर्भमा थिए त्यस समयमा जुन प्रभुले मेरो रक्षा गर्नुभयो जुन प्रभुले गर्भमा मेरो गर्भस्थ शिशु हुँदै जुन प्रभुले रक्षा गर्नुभयो त्यही गर्भमा जुन प्रभुले मेरो पालन पोषण गर्नुभयो त्यो गर्भमा हुँदा नै जुन प्रभुले मेरो रक्षा गर्नुभएको थियो जुन सम्पूर्ण भोजनदेखि लिएर जलसम्म चाहिँ प्रभुले पुर्याइदिनु भएको थियो भने आज तिनै प्रभुले मलाई पुर्याइराख्नु भएको छ। प्रहलादजीले बताइदिनु भयो आज सम्पूर्ण ती असुरहरू दङ्ग परेकी साक्षात 84 व्यञ्जनलाई प्रहलादजीले पाइराख्नु भएको छ। प्रहलादजीले पाइराख्नु भएको छ तिनै 84 व्यञ्जनहरूलाई। र अब त अन्तिममा गएर सुनाइदिए सेवाकरले महाराज त्यो दुष्टको त अझै पनि वध हुन सकेन 84 व्यञ्जनहरू पाइराखेको छ त्यो बन्द कोठामा त्यो अँध्यारो कोठामा पनि त्यसले हजुरले के गर्नुहोस्। अब त अन्तिममा सोच कि सम्पूर्ण उपाय लागि नसके पछाडि जो माता कयाद हुनुहुन्थ्यो अब सोच कि कयाद भनेकी त्यो एउटा भगवान की भक्त हो नि उसले पनि नारायणको नाम जप्छे नारायणको नाम जप्न लगाउँछ भने अब यहीद्वारा यसको वध गराउनु पर्दछ। गएर एउटा विषको कटौरो पक्राउ तिमीहरूले गएर कयादुलाई जसरी पनि प्रहलादलाई त्यो विष खुवाउन बाध्य बनाओ जाओ। आज ती अनुचरहरू गएर बताइदिए हे कयादु तिमीले हामीले जुन यो कटौरामा विष ल्याएका छौं त्यो विष तिमीले आफ्नो पुत्रलाई पान गराउनु पर्नेछ। त्यो विष तिमीले पान गराउनु पर्नेछ किनकि त्यो विष तिमीले पान गराउनु पर्नेछ। यो कटौरीको विष लगेर तिमीले आफ्नै हातद्वारा खाऊ। माता कयादुले भन्नुभयो यद्यपि म संसारको सम्पूर्ण कर्महरू गर्न तयार छु तर यो म आफ्नै हातले जुन पुत्रलाई मैले 9 महिनासम्म आफ्नो गर्भमा राखेर जन्म दिएकी छु हुर्काएकी छु जुन पालन पोषण गरेकी छु त्यो पुत्रलाई म यो विष खुवाउन सक्दिन कदापि पनि मबाट यो काम हुन सक्दैन। मबाट यो काम कदापि पनि हुन सक्दैन। अन्तिममा माता कयादुलाई दुष्टहरूले अत्यन्तै अब त यातना दिन थाले हे दुष्टे तैले यो खुवाउनै पर्छ किनकि जबसम्म खुवाउँदिनस् तबसम्म हामीले तँलाई यातना दिन्छौँ। आज माता कयादुका शरीरमाथि ती विभिन्न भालाहरू घप्न थाले ती विभिन्न डन्डाहरूले पिट्न थाले अत्यन्तै शरीरबाट आज रक्तको धार बगिराखेको छ। आज मानौ जब प्रहलादजीको अगाडि गएर त्यो प्रहलादजीलाई जुन विषको कटौरा पक्राएर बाबु यो कटौरामा विष छ तिमीले पान गएर भन्नु पर्नेछ। आज बाणीहरू अवरुद्ध भएका छन्। आज मुखमण्डलबाट शब्द निक्लिएको छैन। मुखमण्डलबाट शब्द निक्लिन सकेका छैनन्। ती शब्दहरू आज प्रस्फुटन उच्चारण भइराखेका छैनन्। माता कयादुका आज पृथ्वीमा जहाँ पाइलाहरू टेकिराख्नु भएको थियो एकपछि एक पाइला भाँसिराखेका थिए आज शरीर थामिएको थिएन। माता कयादुको हातमा विषको कटौरो छ। पछाडिबाट दुष्टहरूले आज यातना दिइराखेका छन्। छिटो भन्दा छिटो तैले लागेर विषमा लडखडाउँदै ती बलिन्द्र
अश्रुका धारहरू आज आँखाबाट बगेका छन् सज्जन माता कयादुका। यद्यपि जुन प्रहलादलाई आज त्यो बाबु यो कटौरीमा विष मैले विष ल्याएकी छु तिमीले पान गरिदेऊ भन्दाखेरि आज सायद मेरो अन्तिम मैले त्यो सास रोकेर बोलिराखेकी हुन्छु। जुन मेरो पुत्रले अन्तिम त्यस समयमा म त्यो आफ्नो सास रोकेर बोलिराखेकी हुनेछु। त्यस समयमा मेरो प्राण निक्लिनेछ। म कसरी आफ्नो पुत्रलाई भनौँ? यद्यपि जब माता जान उद्यत हुनुहुन्न त्यही पनि पछाडिबाट ती दुष्टहरूले आज विभिन्न यातनाहरू दिएका छन्, विभिन्न कष्टहरू दिएका छन्, विभिन्न कष्टहरू दिएका छन्। ए दुष्टले छिटो भन्दा छिटो लगेर खा। आज लडखडाउँदै त्यो विषको कटौरो लिएर जानुभयो प्रहलादजीको अगाडि। यद्यपि केही बोल्न चाहनुहुन्छ माता कयादु आज गला अवरुद्ध छ। माता कयादुको सज्जन केही पनि बोल्न सक्नु भएको छैन। केही पनि बोल्न सक्नु भएको छैन। माता कयादु अत्यन्तै आज रोइराख्नु भएको छ। सज्जन एउटी माता हुन्ने श्रुतिको वचन छ, कुपुत्र जायेत कचिदपि कुमाता नभवति। भलै एउटा पुत्र कुपुत्र हुन सक्दछ, एउटा सन्तान कुलको कुलङ्गार बनेर निक्लिने गर्दछ, तर ती माता कदापि पनि कुमाता हुन सक्दिनन्। श्रुतिको वचन छ सज्जन। तर आज आफ्नै एउटी माताले पुत्रलाई विषपान गराउन गइराखेकी छिन्। भन्नुपर्नेछ वत्स प्रहलाद तिमीले यो विषलाई पान गर बाबु। अन्तिममा लडकराउँदै प्रहलादजी भाइको छेउमा पुग्नुभयो। जब रुँदै कराउँदै जाँदा प्रहलादजीले आँसु पुस्नुभयो। हे मातेश्वरी हजुर किन रोइराख्नु भएको छ? त्यो दुःखको कारण के छ मलाई बताउनुहोस्। माता कयादुले भन्नुभयो हेर वत्स, हेर बाबु दुःखको कारण त म तिमीलाई के भनौँ। हेर जुन यो कटौरामा मैले विष लिएर आएकी छु नि बाबु, यो विष तिमीले पान गर्नु पर्नेछ। किनकि दुष्टहरूले तिमीलाई पान गराउन मलाई बाध्य बनाएका छन्। मैले अवश्य तिमीलाई यो विषको कटौरा बाबु, यो कटौरामा विष छ तिमीले पान गर भनेर मैले भन्नु पर्नेछ, मैले बताउनु पर्नेछ, मैले तिमीलाई भन्नु पर्नेछ। तिमीले त्यो विषको कटौरीलाई जुन कटौरीमा भएको त्यो विषलाई तिमीले पान गरिदिनु पर्नेछ वत्स। अन्यथा नमानिकन तिमीले दुष्टहरूले मलाई अत्यन्तै बाध्य बनाएका छन्। आजसम्म संसारमा जति पनि माताहरू छन् ती माताहरूले कदापि पनि त्यो आफ्नो पुत्रलाई सज्जन विषपान गराएकी छैनन्। र अबका दिनमा वत्स कुनै पनि माताले कुनै पनि आफ्नो पिताहरूले आफ्नो पुत्रीको नाम कयादु कदापि पनि राख्ने छैनन्। किनकि त्यो इतिहासको कालो पानामा त्यो म एउटा दग्धाक्षरमा कयादु नाम लेख्न गइराखेकै छु। अगाडि कुनै पुस्ताहरूले यहाँदेखि अगाडि कुनै आफ्नै सन्तानको कुनै पुत्रको नाम कयादु राख्ने छैन। किनकि कयादु जुन आज तिम्री माताको नाम थियो त्यो एउटा इतिहासको कालो पानामा कयादु नाम छापिएको छ वत्स। किनकि एउटी म अत्यन्तै निर्दयी अनि निकृष्ट माता बन्न पुगेकी छु। हिजोसम्म एउटी तिम्री म प्यारी माता थिए, तिमीलाई मैले लाड दुलार प्यार गर्ने गर्दथे। आज म एउटी दुष्ट माता बनेकी छु, तिम्रो निम्ति एउटी कुमाता बनेकी छु वत्स। यो कटौरीमा विष छ, तिमीले यो विषलाई पान गर्नु पर्नेछ। आज जब तिमीले यो विष पान गर्छौ नि वत्स, त्यो विष पान गर्दा आज मैले त्यो सासलाई रोकेकी हुनेछु, त्यो प्राणलाई रोकेर बसेकी हुनेछु। जब तिमीले विष पान गरिसक्दा आज यो मेरो प्राण पनि निक्लिनेछ वत्स। तिमीले यो कटौरीमा रहेको विषलाई पान गरिदिनु पर्नेछ। प्रहलादजीले माता
कयादुका आँखाबाट अश्रु पुस्नुभयो हे माध्यश्वरी। अरू समयमा रुँदा हजुरले मलाई सम्झाउनुहुन्थ्यो, तर आज हजुर रहिराख्नु भएको छ। दिनुहुन्थ्यो विषको कटौरो, म त्यो विषलाई पान गर्नेछु। आज माता कयादुले बताइदिनु भयो, आज परमेश्वर प्रभु श्री रामलाई तिमीले याद गर, आफ्नो हृदयमा राख र तिमीले यो विषलाई पान गरिदेऊ बाबु, यो विषलाई पान गरिदेऊ। आज तिम्री त्यही निर्दयी अनि तिम्री त्यही निकृष्ट माता आज आफ्नै पुत्रको वध गरिरहेकी छे। बच्चा तिमीले यसलाई पान गर। आज जब प्रहलादजीले पान गर्नुभयो, प्रहलादजीले पान गर्दा प्रभु श्रीराम हृदयमा हुनुहुन्थ्यो। प्रभु श्रीरामले आज भोले बाबालाई आह्वान गर्नुभयो। भोले बाबाले आज त्यो विषलाई पान गरिदिनु भयो। विषलाई पान गर्दा पनि आज पान गरिसके पछाडि प्रहलादजीको पनि सज्जन मृत्यु हुन सकेन। अन्ततगतमा प्रहलादजीको मृत्यु नभइसके पछाडि पुनः माता कयादु पनि अत्यन्तै प्रसन्न हुनुभयो, अत्यन्तै प्रसन्न हुनुभयो। र अब त विभिन्न त्यस्तै मायाहरू रचि नै राखेको थियो हिरण्यकश्यपुले। र भोलिका प्रसङ्गमा हामी प्रहलादजी महाराजले आफ्ना शिष्यहरूलाई, आफ्ना विद्यार्थीहरूलाई जुन खेलहरू विभिन्न सिकाउनु भएको थियो, सिकाउनु भएका कथाहरू, साथमा नृसिंह भगवानले हिरण्यकश्यपुको वध गरेको कथा हामी अवश्य श्रवण गर्नेछौँ भन्दै आजका प्रसङ्गलाई यही विश्राम दिन चाहन्छौँ। भक्तवत्सल भगवानको जय, बांके बिहारी लाल को जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।